भ्रष्टाचार गर्ने एउटा संयन्त्र खडा गर्न दलीय हुकमा चाहिँ तलकोलाई राख्ने संयन्त्रको लिङ्क बनाउन मात्रै खोजेको अरू केही होइन। त्यो भ्रष्टाचारको लागि दलीय हुक हो, नत्र भने त्यहाँ सैद्धान्तिक कुनै आधार छैन। भनेपछि स्थानीय तहमा दलीय प्रतिस्पर्धा आवश्यक छैन। पार्टीको आधिकारिक निर्णय यही हो, आधिकारिक निर्णय हो। र हामी यो चाहिँ हामीलाई जनताले मत दियो भनेदेखि हामी चाहिँ सबभन्दा पहिला अहिले देशमा नि संविधान कुनै पनि एउटा भनौँ न बुदा संशोधन गर्छौँ भने सबभन्दा पहिला संशोधन भनेकै हामी यही व्यवस्था हटाउँछौँ। मान्नु पर्यो क्या, तपाईँहरू पहिला छर्लङ्ग भएर हाम्रो अनुसन्धान गरेर खुल्ला रूपमा हामी चाहिँ गर्न सक्छौँ भनेर तपाईँकै मिडिया मार्फत म चाहिँ नि तपाईँले यो कुरो यहाँबाट उठाउनु भयो। म अध्यक्षजीको तर्फबाट म यति जिम्मा लिन्छु। यो मेरो घोषणा भनेको अध्यक्षजीको घोषणा हो। अभियान तपाईँहरू आफैबाट थाल्नु हो, यो अभियान हो र हामी चाहिँ घोषणा गर्छौँ। हामी माथि कुनै किसिमको त्यो छ भनेदेखि हामी कठघरामा उभिन तयार छौँ। तपाईँहरू ल्याउनुहोस् र यो कुरोलाई भण्डाफोर गरौँ, यसलाई साझा सवाल बनाऊ, साझा हाम्रो एजेन्डा हो। जे छ अहिले संसार जुन किसिमले अर्थतन्त्रले अहिले थिलथिलिएको छ, संसार थिलथिलिएको छ, यहाँ चाहिँ हामी अहिले तत्कालै श्रीलङ्का देखाउन खोज्छौँ, अरू देश नजिकका अरू देश देखाउन खोज्छौँ। त्यति मात्रै होइन, अहिले युक्रेन र रुसको युद्धले संसार थलिएको छ, त्यसको संसार मात्रै परेको छ। यही बेला हो, यो बेलामा हामी भ्रष्टाचार मुक्त हौँ र हामी अहिलेसम्म पनि जुन किसान हाम्रो किसान प्रधान कृषि प्रधान देश, यो किसानले भरिएको देश, यो अभियान स्थानीय तहमा होइन कि अब यहाँहरूबाटै सुरु हुन्छ। बिल्कुल हामीबाटै सुरु। हामी चाहिँ नि एकदम प्रष्ट भएर जनताको हामी माथि केही छ भने छानबिन गर, हामी माथि छानबिन गर। कहीँ केही छ भने हामी चाहिँ नि सजाय भोग्न तयार छौँ। पार्टीको रूपमा मान्यता प्राप्त गरेर चुनावी मैदानमा उम्मेद्वार हुनुहुन्छ, कतै न कतै ओत्त लाग्नु पर्ने होला नि, नभए त बेहालकै अवस्था हुन्छ भन्ने कुरा छ। बिल्कुलै होइन, हाम्रो छाना एउटै छाना मुनि सबै छौँ। कसैले भन्छ यो मेरो छुट्टै घर हो, यो मेरो छुट्टै घर हो, नेपाल आमा, नेपाल देश, यो सबैको हाम्रो साझा घर हो। यसभित्र हामीले नि शान्ति अमन चयन कायम राख्नु छ। एमालेसँग टाढिनु भयो, हेर्नुहोस्, दल फरक हुने बित्तिकै नि निश्चय पनि आइडेन्टिटी फरक हुन्छ। यसबाट नि कसैले कसैसँग टाढा र नजिक सम्झिनु कुनै दलसँग नि त्यो यदि हो भनेदेखि नि तपाईँ नि दुई धार नि अहिले त तपाईँ साथी मन्त्री ब्रिजेश कुमार गुप्ता लगायतका केही नेताहरूले एमाले पार्टी प्रवेश गरेसँगै यहाँहरूमा अलि तिक्तता छ एमाले प्रति भनेर विश्लेषण गर्छन्। बिल्कुलै होइन, बिल्कुलै होइन। शुभकामना छ उहाँलाई व्यक्तिगत रूपमा। विचार त कतै न कतै थियो। ट्याक्कै भनौँ भने तपाईँको अध्यक्ष सूर्य चिन्ह लिएर निर्वाचन लडेर विजय भएर मन्त्री भएको व्यक्ति पनि हो। तपाईँलाई नि यसको जवाब कसरी दिउँ भने तपाईँले भनेको नि सर्वसाधारणको आँखाबाट हेर्दा र एउटा नि प्राइमरी एउटा राजनीतिमा लागेको व्यक्तिहरूको पनि नजरबाट हेर्दा सरसर्ती त्यत्रो लामो एउटा चाहिँ एजेन्डा बोकेर आएको नेता र यति चाहिँ नि सङ्घर्षको बेलामा जतिखेर देश ध्रुवीकृत थियो त्यतिखेर जुन किसिमले त्यो चिन्ह लिएर लड्नु हो नि त्यो मानिसलाई एकदम अनौठो लागेको थियो। आदरणीय दर्शकबिन नमस्कार, आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन यति बेला राजनीतिक दलहरूलाई आगामी वैशाख 30 गते तोकिएको स्थानीय तहको निर्वाचन लागिसकेको छ। दलहरू आफ्नै विचार एजेन्डा र आफ्नै स्वार्थ केन्द्रित भएर जनतामाझ पुग्न थालिसकेका छन्। एकातर्फ सत्ता गठबन्धन मिलेर तालमेल भनेर निर्वाचनमा होमिएको छ भने अर्कोतर्फ प्रमुख प्रतिपक्षी नेकपा एमाले कसैसँग पनि हामी तालमेल गर्न सक्दैनौँ र हामी गर्दैनौँ भनेर चुनावी मैदानमा होमिँदै गर्दा अन्य दलहरू पनि आफ्नै एजेन्डा र आफ्नै विचार बोकेर जनतामाझ पुग्न थालिसकेका छन्। राजनीतिक दलहरू नितान्त एजेन्डा र जनताका
वास्तविक समस्या भन्दा पनि एकले अर्कोलाई छ्यापाछ्याप गर्ने प्रवृत्ति अनुसार जनतामा पुगेको भान भइरहेको छ। उनीहरूका कार्यक्रम, उनीहरूका अभिव्यक्तिले यस्तै देखाउन थालेको छ। जनताले 5 वर्षको हिसाब खोज्ने समय आएको छ र जनताहरूले प्रश्न पनि उठाउन थालेका छन्। यसैबीच आज पनि हामी स्थानीय तह निर्वाचन केन्द्रित भएर बहस गर्नेछौँ र यसका लागि जनता प्रगतिशील पार्टी नेपालका वरिष्ठ उपाध्यक्ष डाक्टर शिवजी यादवलाई अतिथिको रूपमा स्टुडियोमा निम्त्याएका छौँ। यो पार्टीले के भनेको छ भने आफ्नो बैठकको एउटा निर्णयमा गठबन्धन आवश्यक होइन अथवा गठबन्धन भएर चुनावमा जानु आजको आवश्यकता होइन, एजेन्डा बोकेर चुनावमा जानु सक्नुपर्छ, आफ्ना एजेन्डा प्रस्तुत गरेर जनताको मन जित्नुपर्छ र तालमेल गरेर आउने कोहीलाई पनि मत दिनु आवश्यक छैन, विचार बोक्नेलाई मत दिनुपर्छ भनेर एक किसिमको नयाँ जोश र जाँगरका साथ जनता माझ जाने प्रतिबद्धता व्यक्त गरेको छ। र अर्को कुरा, भ्रष्टाचारलाई प्रमुख केन्द्रमा राखेर यो पार्टी अगाडि बढेको छ, जुन पार्टी केही दिन अगाडि मात्रै निर्वाचन आयोगमा दर्ता भएर पार्टीको मान्यता पाएको छ। त्यही पार्टीका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। चुनाव लाग्यो, सबै दलहरू आफ्ना एजेन्डा बोकेर जनतामा जाँदैछन्। यहाँहरूले पनि अब हामी पनि होमिनुपर्छ है निर्वाचनमा भनेर बैठकहरू, छलफलहरू पनि तीव्रता दिइरहनु भएको छ र अब जनतामा जाने बाटो खोजिरहनु भएको छ निर्वाचनको लागि। यो भन्दै गर्दा यहाँहरूले यो गठबन्धनमा आउने अथवा समूह बनाएर पार्टी बीच एकता गरेर निर्वाचनमा जाने उम्मेदवार बन्नेहरूलाई होइन, एजेन्डा र विषयवस्तु बोक्नेलाई मात्रै मत हाल्नुपर्छ भनेर नयाँ ट्विस्ट ल्याइदिनु भएको छ यी दलहरूलाई। यो तपाईँहरूले गर्न खोजिया चाहिँ किन? कि हामी सानो छौँ, हामी कतै पराजित हुन्छौँ, यिनीहरू सबै मिलेर गयो भने भन्ने यो डरको मानसिकता हो अथवा साँच्चै हुनुपर्ने आजको यो लोकतन्त्रमा हुनुपर्ने यो वास्तविकता हो? तपाईँहरूले बोल्न खोजिया चाहिँ के? ठिकै भन्नुभयो, यहाँले भूमिकामा जुन कुरा भन्नुभयो वास्तविकता कुरा त्यही हो। हाम्रो पार्टीले भर्खर हिजो जुन केन्द्रीय कमिटीको बैठक गरेर एउटा निर्णय जुन गरेको छ त्यसको चाहिँ सार हिजो हामीले त्यहाँ केही प्रेस वक्तव्य जारी गरेर केही मिडियामा भन्या पनि थियौँ। त्यसको सार केही यहाँले भन्नु पनि हो। वास्तवमा त्यो आवश्यकता त्यही हो र त्यही नै राष्ट्रले अहिले चाहेको छ, जनताले चाहेको छ, गर्नुपर्ने पनि त्यही हो। यहाँले जहाँसम्म भन्नुभयो तपाईँ एउटा चाहिँ दल अहिले भर्खर भएको दल डरले हो कि सानो छ भनेर हो कि, मानसिकताबाट हटाइदिनुस्। दल सानो ठुलो हुँदैन भन्छन् नि त यहाँ राजनीतिका दलहरू हामी ठुला दलहरू भनेर भन्ने प्रचलन छ नि त। यो सब यही प्रचलन र एक किसिमको संस्कृति जुन छ नि भएको कुरो, त्यही भएर त राजनीतिबाट मानिसहरूलाई वितृष्णा हुन थालिसक्यो, अविश्वास भइसक्यो। यो शिशु प्रजातन्त्र म त सुन्दै आएको थिएँ जतिखेर काङ्ग्रेस, जतिखेर यहाँ राजतन्त्र थियो, त्यतिखेर जब बहुदलीय प्रजातन्त्रमा भनौँ न प्रवेश गर्यो देश, राजा हुँदाहुँदै प्रजातन्त्रमा जब प्रवेश गर्यो बहुदलीय व्यवस्थामा, त्यतिखेर पनि जब अप्ठ्याराहरू पर्न थाल्यो अनि शिशु प्रजातन्त्र भन्थे होइन। आखिर किन भन्दैछन् भने त्यतिखेर त हामी सानै थियौँ, हेरिरहेका थियौँ, आइसक्यो अब पनि के छ र यस्तो भनेपछि नि त्यसपछिका खतराहरू पनि बेहोरेकै हो देखियो। अहिले आएर जब त्यो व्यवस्था नै परिवर्तन भइसक्यो र अब गणतन्त्र वास्तवमा सङ्घीय गणतन्त्र लोकतन्त्र आइसकेपछि अब त कोही कतै व्यवस्थामा बाधा छैन। अब आन्तरिक जुन एउटा सङ्घीयताको स्वरूप जुन छ, स्वरूप आयो, तर वास्तविक सङ्घीयता अनुसार जुन संरचना बन्नुपर्ने, राज्य पुनर्संरचना हुनुपर्ने, त्यसमा चाहिँ नि विवाद छ। त्यो विवाद संवैधानिक हिसाबले समाधान गर्ने भन्ने मात्रै न चुरो कुरो अहिले देशको राजनीतिक समस्या हो। त्यो राजनीतिक समस्या समाधान गर्नलाई जब संविधान जारी हुँदै थियो त्यतिखेरको जुन विवाद थियो, त्यो विवादका बावजुद पनि जनतामा जुन निर्वाचनमा होमिए र भने
संविधान संशोधन मार्फत यो ढोका त खुलेकै छ। यो विवाद अब 2वटा संविधान सभा बेहोर्यौं। अब चाहिँ नि लामो समयदेखि स्थानीय तह खाली छ। त्यतिखेरका अब त्यो प्रशासनमा बसेका कर्मचारीहरू अथवा जो होस्, त्यतिखेर एउटा सर्वदलीय एउटा संयन्त्रबाट जुन किसिमको भ्रष्टाचारहरू भइरहेको थियो, त्यसबाट चाहिँ राष्ट्र मुक्त हुनु पर्यो र जनप्रतिनिधिको हातमा छिटोभन्दा छिटो सुम्प्यौँ भन्ने मानसिकताले निर्वाचनमुखी जुन जनता थिए त्यसको लागि त्यो मनोविज्ञानलाई बुझेर ठुला बनाउँदा यहाँले जुन भन्नुभयो त्यो दलहरूले छिटो छिटो गरेर यो जनतामा जाउँ भनेर निर्वाचन त्यतिखेर गराउनु भयो, घोषणा भयो, निर्वाचनमा गयौँ र हो वास्तवमा अब यो जुन बाँकी कुरा छ त्यसलाई संविधान संशोधनमा त गरौला भनेर सबै गए। जनताले नापी तौलिकन त्यतिखेर यति एक घर परिवार सबैमा राजनीतिक चेतना जागरुकता थियो, किनभने देशमा व्यवस्था परिवर्तनको बेलामा सबैको चासो थियो के हुँदैछ भनेर। व्यवस्था परिवर्तन हुँदैछ, अब त वास्तवमा जनताको घर घरमा सिंहदरबार आउँदैछ भन्ने थियो नि त। अधिकार आउँदैछ, आफ्नो हातमा शासन सत्ता आउँदैछ, आफ्नो घर आफैले बनाऊ, आफ्नो देश आफै बनाऊ भन्ने नि यो कुरा आउँदैछ भनेपछि नि यो ढोकाबाट संविधानमा जुन राखिएको त्यो ढोका, त्यो एउटा प्रावधान छ संशोधन मार्फत बाँकी कुरो गर्ने, त्यो भनेको बहुमत अथवा 2/3 बहुमतबाट संविधान संशोधन गर्ने हो भनेपछि लौ न त देऊ न त एउटा भोट भनेर एक खालको कुनै दलले चलाउनलाई थाई सरकारको फेरि त्यतिखेर कुरो थियो। भनेपछि नि चाहना त्यतिखेर संविधान संशोधनको जुन थियो, संशोधनको चाहना भएको र माग भएको दल भनेको त्यतिखेर भनौँ न अहिलेको जनता समाजवादी पार्टी त्यतिखेर हामी थियौँ र उतातिर माओवादी थिए। यी दुईटा दलको बहुमत भएन। आयो बहुमत कसको? जो एमाले त्यतिखेर भनौँ न एमाले थियो र एमालेको संसदीय निर्वाचनसम्म त्यहाँ चाहिँ त्यही कुरोमा संविधान संशोधन गर्न सकिन्छ भनेर एमाले पनि वाचा गरेपछि बहुमत ल्याउन सकिन्छ 2/3 भन्ने आशले माओवादी पनि नजिक भए र तिनीहरू चाहिँ झन्डै 2/3 ल्याए भनेपछि जनताले ल अब यसमा पनि वाचा गर्यो, संविधान पनि संशोधन हुन्छ भनेर लगत्तै आउने बित्तिकै जनता समाजवादी पनि नि त्यतिखेर प्रसङ्ग म यहाँलाई एकैछिनपछि जोड्छु। मैले जोड्न खोजेको कुरा के भने यहाँहरूको केन्द्रीय कमिटी बैठक जसरी बस्यो र निर्णय गर्यो, यहाँहरूले के भन्नुभयो भने निर्वाचनमा दलीय गठबन्धनलाई तोडेर अगाडि बढ्न आम मतदातालाई आह्वान गर्नुभयो। म त्यहीँ आउँदै थिएँ भनेपछि नि त्यहाँ जनताले जुन किसिमले मत दिए, अब यो 2/3 त संविधान संशोधन गर्छ, त्यसपछि त संविधान सभामा बाँकी भएका कुरा पनि समाधान हुन्छन्। यति नापी तौलिकन जनताले भोट दिए, त्यसको दुरुपयोग कहाँ भयो भनेदेखि यो तपाईँले देखिहाल्नुभयो। 2/3 त त्यो सरकारलाई पुगेकै थियो नि, करिब 2/3 पुगेको थियो, करिब दललाई पुगेको थियो। तर जनता समाजवादी त्यसमा पुगिसकेपछि त पुगि नै सकेका थियो 2/3। तर विभिन्न बहानामा जुन किसिमले फेरि त्यो जनताले दिएको जुन म्यान्डेट थियो त्यसको दुरुपयोग गरेर जनताको चाहनाअनुसार संविधान संशोधन नगरिकन फेरि एउटा देशमा अस्थिरताको भुमरीमा जुन फेरि धकेल दियो, त्यसले गर्दा प्रष्ट के भयो भनेदेखि जनतालाई झुक्क्याउँदा रहेछन्। आफ्नो एजेन्डा नि एउटा भन्ने आएर अर्को गर्ने भनेपछि त्यस्तो एजेन्डा गरेपछि अर्को त्यसले जनताले त फेरि त्यसलाई ठम्ब्याउने, त्यसलाई सजा दिने जनताले नै सजा दिने हो र जनताले नै त्यसलाई पुरस्कृत गर्ने हो भनेपछि यो दल आफ्नो एजेन्डा घटना भयो, यो घटित घटना भयो। आजको दिनमा यहाँहरूले गरेको यो आह्वान के को लागि हो? म त्यही भन्दैछु, त्यो के को लागि हो भनेदेखि जनतामा एउटा कुरो लिएर गइसकेको कुरोलाई तपाईँ आएपछि सरकार निर्माण गर्नुहुन्छ र सरकारबाट डेलिभरी दिनु भएन भनेदेखि फेरि जनतामा जहाँ तपाईँले दिनुभयो अथवा दिनु भएन भने तपाईँको वाचा सही रहेछ अथवा गलत रहेछ, तपाईँको नीति सही रहेछ अथवा गलत रहेछ भन्ने कुरा देखिनेको भनेको त जनताको म्यान्डेटबाट हो नि। भनेपछि नि त्यो आवधिक निर्वाचनमा बहुदलीय प्रजातन्त्रमा यो लोकतन्त्रमा लोकको मतको जुन छ नि
भ्यालु त्यो भनेको निर्वाचनमै देखिने हो, त्यसको चाहिँ वास्तविक त्यो। उसो भए यहाँहरूले जनतालाई तिमीहरूले मूल्याङ्कन गर है हो। अघिल्लो पटक एजेन्डा बोकेर आएका ती दलहरूले के एजेन्डा बोकेका थिए, तिनीहरूले पुरा गर्न सकेनन्, आजको दिनमा कसरी आउँदैछन् यिनीहरूलाई ख्याल गर र जसको राम्रो एजेन्डा छ र जसले पुरा गर्न सक्छ त्यसलाई मात्रै मत देऊ भन्न खोज्नु भयो। बिल्कुलै हामी हुने नै त्यो गर्नुपर्ने नै त्यही हो, लोकतन्त्रको खासियत नै त्यही हो। त्यो त भनिरहनु नै पर्ने, सबै दलले त्यही भन्नुपर्ने हो। किन अब त जनताको हातमा गएको छ, यदि वास्तविक लोकतन्त्र जनताबाट नि सञ्चालित हुने हो भनेदेखि त्यो त जनताबाट सञ्चालित विधि जोडेको प्रश्न यहीँनिर यहाँहरू भर्खर मात्रै स्थापित भएको पार्टी भएको कारण यहाँहरू तर्सिएर हो कि अथवा साँच्चै तपाईँहरूको यस्ता जनताका हित, जनतासँग जोडिएका हित र एजेन्डा भएको कारण यो बोल्दै हुनुहुन्छ आज? तपाईँको भनाइमा सत्यता कतिखेर हुन्थ्यो जतिखेर हामी नि कसैसँग टाँसिएर कुनै दलसँग नि सम्झौता गरेर गठबन्धन गरेर जान्छौँ भनेपछि हो हामी चाहिँ भर्खर जन्म्या छौँ, सानो छौँ र आफ्नो चाहिँ नि एउटा संरक्षणको लागि कसैको ओत लाग्न गयौँ भन्ने एउटा हुन्थ्यो। त्यतिखेर तपाईँले भन्न सक्नुहुन्छ। तर तपाईँहरू हिजोको दिनमा कतै न कतै टाँसिएर आएको व्यक्तिहरू त हो, तपाईँहरूको विचार त कतै न कतै थियो। ट्याक्कै भनौँ भने तपाईँको अध्यक्ष सूर्य चिन्ह लिएर निर्वाचन लडेर विजय भएर मन्त्री भएको व्यक्ति पनि हो। तपाईँलाई नि यसको जवाब कसरी दिउँ भने तपाईँले भनेको नि सर्वसाधारणको आँखाबाट हेर्दा र एउटा नि प्राइमरी एउटा राजनीतिमा लागेको व्यक्तिहरूको पनि नजरबाट हेर्दा सरसर्ती त्यत्रो लामो एउटा चाहिँ एजेन्डा बोकेर आएको नेता र यति चाहिँ नि सङ्घर्षको बेलामा जतिखेर देश ध्रुवीकृत थियो त्यतिखेर जुन किसिमले त्यो चिन्ह लिएर लड्नु भने त्यो मानिसलाई एकदम अनौठो लागेको थियो। तर त्यसको पछाडि सबभन्दा सारगर्भित कुरा के थियो भनेदेखि देशमा जुन किसिमको चिरा पारिएको थियो, दुई ध्रुवीकृत गरिएको त्यो पहाड र मधेसलाई समाज विभाजित गरेको थियो, त्यसलाई कहीँ न कहीँ त्यो नेतृत्वको जिम्मा थियो हामी कहीँ न कहीँबाट जोड्नुपर्छ भनेपछि उहाँले त्यसको गम्भीरता बुझ्नुभयो र हिजोको दिन आवश्यकता थियो। बिल्कुल जब पद र प्रतिष्ठा त्यहाँबाट गयो, मन्त्री पद गयो अनि नयाँ पार्टी खोलेर यस्ता कुरा गर्न सक्छ र भने बिल्कुलै होइन। मन्त्री पदको लागि उहाँ त्यहाँ गएको पनि होइन, त्यही चिन्ह लिएर लड्ने जुन कुरो छ यदि उहाँलाई त्यही गर्नु थियो त उहाँ त्यही पार्टीमा गइहाल्नुहुन्थ्यो नि। चुनाव लड्ने बेलामा फरक पार्टी किन चाहिन्थ्यो अथवा फरक आफ्नो आइडेन्टिटीबाट किन लड्नु पर्थ्यो? आइडेन्टिटी त उहाँको फरक थियो नि, स्वतन्त्र समूह भन्ने थियो नि। पार्टी गठन भएको थिएन तर समूह त स्वतन्त्र थियो भने त्यतिखेर स्वतन्त्रता त उहाँले नि राख्नु हुने थिएन नि। त्यो चाहिँ नि निर्माणको एउटा फेज थियो र त्यो निर्माणको फेज के को लागि भनेदेखि वास्तवमा त्यतिखेर समाजलाई जोड्नलाई, राष्ट्रिय राजनीतिलाई जोड्नलाई, मधेस पहाडलाई जोड्नलाई एकदम आवश्यक थियो र त्यसैको लागि उहाँ चाहिँ नि रिस्क लिएर उहाँले आफ्नो नि उहाँको भिजन थियो र उहाँको भिजनले गर्दा त्यो कुरो उहाँ निर्णयमा पुग्नुभयो र त्यसको रिजल्ट आज देखियो। उसो भए भनिदिनुहोस्, यहाँहरूलाई एमाले विश्वास गरेन अथवा यहाँहरू एमालेसँग जान चाहनु भएन आजको दिनमा? बिल्कुलै होइन, बिल्कुलै होइन। एमाले विश्वासकर्ता त त्यहाँ देखिया थियो नि त, 3.5 वर्षसम्म त यहाँहरू सँगै हुनुहुन्थ्यो नि त एमालेसँग त तपाईँले देखिहाल्नुभयो जो एमालेका विरोधमा यति मानिस शहादत प्राप्त गरे, जगजाहेर छ। राजविराजको घटना, महोत्तरीको घटना, कति मानिस त्यहाँ शहादत प्राप्त गरे। त्यही जनता समाजवादी अहिले जुन छ नि त्यसैका क्याडरहरू शहादत प्राप्त गरेका होइनन्। तर निर्वाचन लड्ने बित्तिकै त सरकारमा एउटा स्टेक लिएर त्यो बसे, त्यो लिएर बसे त्यहाँ। त्यसको चाहिँ ओत लाग्ने एउटा के थियो भनेदेखि हो 2/3 भएपछि संविधान संशोधन गराइन्छ हुन्छ भन्ने नि एउटा मूल्य मान्यताको आधारमा आशा थियो, त्यसको आधारमा गरिएको थियो। तर त्यो पनि त फेक रहेछ नि भन्ने कुरो त हाम्रो अध्यक्षजीले नि त्यो समाजको विभाजन जुन छ त्यो चाहिँ निर्वाचनको बेलामा त्यसको चाहिँ क्यास गर्ने र सत्तामा आइसकेपछि त्यसलाई चाहिँ नि
फेरि रसास्वादन गर्ने, त्यसको इन्जोय गर्ने आफ्नो पार्टी दलका नेताहरूले त्यो भन्दा पनि समाजलाई नै पहिला जोड्दै जाउँ, अनि जोडेर एउटा एक किसिमको जुन हार्मोनी भन्छ, त्यसपछि यो राजनीतिक समस्या जुन छ त्यो र कूटनीतिक संसार त एक किसिमले नै ग्लोबल फेज छ भनेपछि त्यो कुरो गर्ने भनेको देशमा शान्ति र अमन चैन कायम रह्यो र आफ्नो जुन स्थानीय आफ्नो घर व्यवहार जुन छ त्यो राम्ररी चलिरह्यो भनेदेखि न हुने हो, शान्ति रह्यो भने न हुने हो। त्यसको लागि तीन तहको जुन सरकार छ त्यसमा स्थानीय तह यहाँले आज स्पष्टै भनिदिनुहोस्, यहाँहरू एमालेसँग टाढिनु भयो, बिल हेर्नुहोस्, टाढे दल फरक हुने बित्तिकै नि निश्चय पनि आइडेन्टिटी फरक हुन्छ। यसबाट नि कसैले कसैसँग टाढा र नजिक सम्झिनु कुनै दलसँग नि त्यो यदि हो भनेदेखि नि तपाईँ नि दुई धार नि अहिले त तपाईँ साथी मन्त्री ब्रिजेश कुमार गुप्ता लगायतका केही नेताहरूले एमाले पार्टी प्रवेश गरेसँगै यहाँहरूमा अलि तिक्तता छ एमालेप्रति भनेर विश्लेषण गर्छन् क्या? बिल्कुलै होइन, बिल्कुलै होइन। शुभकामना छ उहाँलाई व्यक्तिगत रूपमा, उहाँको उत्तरोत्तर भविष्यको प्रगतिको कामना हामी गर्छौँ। राम्रो गर्नुहोस्, जेन्टलम्यान हुनुहुन्छ उहाँ चाहिँ नि जहिले पनि मात्रै होइन थुप्रै यहाँहरूको पार्टीमा आस्थावान म पनि त उहाँभन्दा 1 वर्ष पहिला मै पनि त एमालेमा प्रवेश गरेको थिएँ नि त। म चाहिँ नि 1 वर्षपछि अहिले यो नयाँ दलको हिसाबले फर्केर आएँ। भनेपछि नि यहाँले जुन भन्नुभयो नि त्यो चाहिँ आफ्नो व्यक्तिगत स्वतन्त्रता हो, त्यसको उहाँ उपभोग गर्दै हुनुहुन्छ। रह्यो अहिले देशको राजनीतिक समस्या, साँच्चैकै लिडर हो र लिडरसिप हो भनेदेखि कुनै निर्वाचन क्षेत्र कुनै चुनावमा गएर आफूले त्यसमा सफलता हासिल गर्नुभन्दा पनि देश आफ्नो झिनो सानो योगदानबाट वचनबाट समाजलाई कसरी जोड्न सकिन्छ, देशको जुन समस्या छ त्यसलाई कसरी समाधान गर्न सकिन्छ, त्यो योगदान पुर्याउन सक्नु अहिलेको सबभन्दा ठुलो जिम्मेवारी हरेक नागरिकको हो, हरेक नेताको हो। त्यसले गर्दा मलाई नेता र नेतृत्वसँग आग्रह छ, व्यक्तिगत एउटा गाली गलौज गर्नुभन्दा कुनै दलको सिद्धान्तको बारेमा बरु हो तपाईको सिद्धान्तमा यो खोट छ, तपाईले यसरी देशलाई सिद्धान्तमा बहस गर्न सक्छ, सिद्धान्तमा बहस गरौँ, सिद्धान्त यो हिसाबले राष्ट्रलाई अगाडि लान सकिन्छ, जनताको माझमा आफ्नो सिद्धान्त आफ्नो नीति कार्यक्रम प्रस्तुत गरौँ होइन, त्यस आधारमा अगाडि बढौँ। डाक्टर साहब उसो भनिदिनुहोस्, अब अहिले त एकातिर गठबन्धन छ, एकातिर एमाले छ, आजको दिनलाई हेर्दै गर्दा अब तपाईँहरू भर्खर मात्रै आधिकारिक पार्टीको रूपमा मान्यता प्राप्त गरेर चुनावी मैदानमा उम्मिदै हुनुहुन्छ, कतै न कतै ओत्त लाग्नु पर्ने होला नि, नभए त बेहालकै अवस्था हुन्छ भन्ने कुरा छ। बिल्कुलै होइन, हाम्रो छाना एउटै छाना मुनि सबै छौँ। कसैले भन्छ यो मेरो छुट्टै घर हो, यो मेरो छुट्टै घर हो, नेपाल आमा नेपाल देश यो सबको हाम्रो साझा घर हो। यसभित्र हामीले नि शान्ति अमन चैन कायम राख्नु छ, बुझ्नु भएन? यसभित्र हामी कोलाहल सुरु गरेर यसैको जगलाई हामीले भत्कायौँ भनेदेखि, यहाँको भनौँ न भित्र हामीले त्यो खैला बैला गऱ्यौँ भनेदेखि त्यो छाना चुहेपछि उहाँ पनि भिज्नुहुन्छ, हामी पनि भिज्छौँ, सबै भिज्छन्। त्यसले गर्दा कसैले म ठुलो छु मेरो घर हो भनेर यसमा यो ओत लाग्न आयो भने सोच नै बेकार हो। यो सबैको साझा घर हो, कुनै दलको यो नेपालमा पनि दलले आग्रह गरे पनि यहाँहरू बिल्कुलै होइन, हामी कुनै दल आग्रह गरेर हाम्रो त्यही त म सैद्धान्तिक उसमा के आउँदै थियो भनेदेखि अहिले स्थानीय निर्वाचन जुन छ, स्थानीय तह नै त्यो दलीय आधारमा हुनु हुँदैन, त्यो भन्नु नै अहिले के देखाइसक्यो एकै पिरियडले। यो त्यहाँ गएको जुन किसिमको एउटा जिम्मेवारी भयो र विकास निर्माणको लागि जुन एउटा चुनावी एउटा त्यो त चुनावको पनि निर्वाचनको पनि पद्धति जुन छ, जुन पद्धतिबाट एउटा प्रेसिडेन्सियल फर्म अफ इलेक्सन न अहिले त्यहाँ हो, त्यहाँ त डाइरेक्ट जनताको मतबाट अध्यक्ष उपाध्यक्ष सदस्य वडा सदस्य सबै चुनिन्छ। त्यहाँ त कुनै नि त्यहाँ पार्टीगत हुने नहुने त्यो डाइरेक्ट प्रेसिडेन्सियल फर्मको त्यो चुनावबाट कुनै दलको जनता किन नहोस्, त्यहाँको प्रतिनिधि किन नहोस्, त्यो सबै त्यहाँको जनता हो।
त्यो सबैको लोकप्रिय जनता त्यसको विकासको लागि नि त्यो गर्ने तहको निर्वाचनमा दलभन्दा माथि उठेर निर्वाचनमा प्रतिस्पर्धा हुनुपर्छ हो। संसारमा त्यही प्र्याक्टिस छ। हाम्रो दलमा यो विशुद्ध एक खालको भन्नुहुन्छ भने दलका माथिका नेताहरूले एउटा ब्युरोक्रेसीको उसमा जुन किसिमको भ्रष्टाचारको संयन्त्र देखेको छ तलबाट माथिसम्म त्यो पिसी खाने भन्छ नि पर्सेन्टेज, त्यो पर्सेन्टेज खाने जुन एउटा ब्युरोक्रेटिक उसभित्रको एउटा जुन भ्रष्टाचारलाई नियन्त्रण गर्न सकेको छैन, झन् त्यसको 4 दोब्बर भ्रष्टाचार गर्ने एउटा संयन्त्र खडा गर्न दलीय हुकमा चाहिँ तलकोलाई राख्ने संयन्त्रको लिड बनाउन मात्रै खोजेको हो, अरू केही होइन। त्यो भ्रष्टाचारको लागि दलीय हुक हो, नत्र भने त्यहाँ सैद्धान्तिक कुनै आधार छैन। भनेपछि दलीय प्रतिस्पर्धा आवश्यक छैन। पार्टीको आधिकारिक निर्णय यही हो, आधिकारिक निर्णय हो। र हामी यो चाहिँ हामीलाई जनताले मत दियो भनेदेखि हामी चाहिँ सबभन्दा पहिला अहिले देशमा नि संविधान कुनै पनि एउटा भनौँ न बुदा संशोधन गर्छौँ भने सबभन्दा पहिला संशोधन भनेकै हामी यही व्यवस्था हटाउँछौँ दलीय उसबाट स्थानीय तह। यहाँहरूले त स्थानीय तहमा भ्रष्टाचारको भण्डाफोर गरेर हाम्रो पार्टी अगाडि बढ्छ भन्नुभएको। बिल्कुल बिल्कुल, हामीले त्यही भएर अहिले निर्वाचनमा हामीले जोड तोडका साथ निर्वाचन आयोगमा पनि कुरा उठायौँ। त्यहाँ अहिले स्थानीय तहमा जुन किसिमको भ्रष्टाचार भएको छ र त्यहाँ अनियमितता भइरहेको छ, अहिलेदेखि नै त्यहाँ महालेखाको एउटा जुन छ नि प्रतिवेदन हुन्छ, प्रतिवेदन त्यसको पनि त्यहाँ अहिले एउटा म्याच्योर त्यो कुनै पोलिसी बनिसकेको छैन। भनेपछि त्यहाँ चाहिँ नि अहिले कसैको बेरुजु त्यहाँ त्यो जुन छ नि त्यसलाई तुरुन्त त्यसलाई चाहिँ त्यो कडाई गरियोस् र जसको बेरुजु छ त्यसलाई कुनै पनि हिसाबले त्यहाँ टिकट दिए पनि त्यो निर्वाचनले त्यसलाई इन्भ्यालिड गरोस्। तपाईँले एउटा राम्रो विषयवस्तु उठान गर्नुभएको छ, भ्रष्टाचारको भण्डाफोर गर्ने। यो भन्दै गर्दा यो सुरुवात तपाईहरुकै पार्टीका शीर्ष तहका नेताहरू सबैभन्दा पहिला छानबिनमा खुल्ला भएर अथवा चोखिएर त्यहाँ जान सकियो भने कति राम्रो हुन्थ्यो होला। त्यो अभियान त्यहाँबाट सुरु गरौँ न भन्यो भने के हुन्छ? अब यहाँले भन्नुभएको त्यसको लागि त नि चोखिएर भन्ने शब्द नै के छ भने उहाँमा त त्यो दाग लागेको हुनु पर्यो नि। दागलाई न धुने हो र चोख्याउने हो। हाम्रो शीर्षस्थ नेता देखाइदिनुहोस् त हाम्रो शीर्ष नेतालाई कहाँ चाहिँ दाग लागेको छ, उहाँ चाहिँ कहाँ भ्रष्टाचार गर्नुभएको छ भनेदेखि हामी कठघरामा खडा गर्छौँ। हाम्रो नेता उहाँ सबैको सामुन्यमा सहर्ष उहाँ त्यो पनिसमेन्ट भोग्नलाई तयार हुनुहुन्छ। नेतृत्व तहमै हुनुहुन्छ, म पनि नि उहाँ पछिको दोस्रो नम्बरमा छु। कतै देखाइदियोस् म स्वयं तयार छु र म भन्दा अगाडिका जुन हाम्रो नेता हुनुहुन्छ हृदय त्रिपाठीजी उहाँकोलाई देखाइदिनुहोस्। उहाँ चाहिँ तपाईहरु पर्यो क्या, तपाईहरु पहिला छर्लङ्ग भएर हाम्रो अनुसन्धान गरेर खुल्ला रूपमा हामी चाहिँ गर्न सक्छौं भनेर तपाईकै मिडिया मार्फत म चाहिँ नि तपाईले यो कुरो यहाँबाट उठाउनु भयो। म अध्यक्षजीको तर्फबाट म यति जिम्मा लिन्छु। यो मेरो घोषणा भनेको अध्यक्षजीको घोषणा हो, अभियान तपाईहरु आफैबाट थाल्नु हो। यो अभियान हो र हामी चाहिँ घोषणा गर्छौं। हामी माथि कुनै किसिमको त्यो छ भनेदेखि हामी कठघरामा उभिन तयार छौं। तपाईहरु ल्याउनुस् र यो कुरोलाई भण्डाफोर गरौं, यसलाई साझा सवाल बनाऊ, साझा हाम्रो एजेन्डा हो। जे छ अहिले संसार जुन किसिमले अर्थतन्त्रले अहिले थिलथिलिएको छ, संसार थिलथिलिएको छ, यहाँ चाहिँ हामी अहिले तत्कालै श्रीलङ्का देखाउन खोज्छौं, अरू देश नजिकका अरू देश देखाउन खोज्छौं। त्यति मात्रै होइन, अहिले युक्रेन र रुसको युद्धले संसार थलिएको छ, त्यसको संसारमा त्यो परेको छ। यही बेला हो, यो बेलामा हामी भ्रष्टाचार मुक्त हौं र हामी अहिलेसम्म पनि जुन किसान हाम्रो किसान प्रधान कृषि प्रधान देश, यो किसानले भरिएको देश, यो अभियान स्थानीय तहमा होइन कि अब यहाँहरुबाटै सुरु हुन्छ। बिल्कुल हामीबाटै सुरु। हामी चाहिँ नि एकदम प्रष्ट भएर जनताको हामी माथि केही छ भने छानबिन गर, हामी माथि छानबिन गर। कहीं केही छ भने हामी चाहिँ नि सजा भोग्न तयार छौं र यहीँबाट आह्वान गर्छौं सबै यस्तै प्रतिबद्धता जाहेर गरेर अगाडि आओस् सबै दल र जनतामा। अब नि सकभर अहिले नै अभियान चलाऊ। यदि सर्वसम्मत त्यहाँ गाउँमा हुन्छ भनेदेखि म एउटा दलको प्रतिनिधि पनि नि दलको आफ्नो जुन ब्यालेट त्यो
पेपर छ जसबाट आधिकारिकता दिन्छ, त्यसलाई छेउमा राखेर जनतालाई बसालेर ल जनता तपाईँ यसलाई स्वतन्त्रै उम्मेदवारीको रूपमा मेरो दल पनि होइन, यदि स्वतन्त्रै उम्मेदवारीको रूपमा यदि मेरो दलभित्रैको मानिस पनि यदि तपाईँ चाहनुहुन्छ उम्मेदवार बनाउन भनेदेखि म अहिलेदेखि प्रतिबद्धता जाहेर गर्छु, यसलाई म दलको नियन्त्रणमा राख्दिन, दलबाट स्वतन्त्र गरिदिन्छु। म त्यो क्षमता दलहरूले राखुन् त्यो दलहरूले राखुन् र आफ्ना उम्मेदवारलाई साँच्चै भन्छन् भनेदेखि त्यति त स्वतन्त्रता छ नि, त्यसको लागि त संविधान संशोधन गर्नु पर्दैन। अर्को कुरा डाक्टर साहब, यहाँहरूलाई लाग्ने आरोप भनेको के भने यिनीहरू थिति भएर एकै ठाउँ बस्न सकेनन्, जुन तपाईँको पार्टीमा अहिले नेताहरू हुनुहुन्छ, यिनीहरूबाट के आशा गर्ने भने यिनीहरू भोलि बिहान फेरि अर्को दलमा जालान्, फेरि विभाजन होलान्, एउटा स्थिरता नभएको दलमा किन बस्ने भनेर पनि त जनताले प्रश्न उठाइदेलान् नि यहाँहरूलाई। कसलाई? हामीलाई प्रश्न उठाउने त्यो बेलै छैन, किनभने हामी त नि एउटा आफ्नै दल निर्माणको फेजमा जनताको काखमा भर्खर जन्मेको बच्चा हो। तर विगतमा यहाँहरू कहाँ हुनुहुन्थ्यो, कहाँबाट आउनुभयो, कसरी आउनुभयो, फेरि कहाँ फर्किनु भयो भन्ने कुराहरू त जनताले राम्ररी मूल्याङ्कन गरे हुन्छ नि भने। बिल्कुल त्यही त भइरहेको, जनताले राम्रो मूल्याङ्कन गरेर न आज हामीले त्यो आँट गर्यौँ, जनताले राम्रो मूल्याङ्कन गरेर आँट गर्यौँ र त्यसले गर्दा हामीले खडा गर्यौँ। प्रश्न तपाईँ जस्तै मिडिया कर्मीले के सोच्छन् भने तपाईसँग कतिवटा नेता छन् भनेर पनि प्रश्न गर्छन्, होइन? नेता त जनताले उत्पादन गर्ने हो, नेता जनताले उत्पादन गर्ने हो। हामीले चाहिँ नि बीजारोपण गरिदिएको हो, हामीले आफूले कुनै पनि त्यसको लागि दही पार्नलाई दुधबाट जसरी अलिकति त्यो जोर चाहिन्छ, यो पार्टी कुनै पार्टीसँग विलय हुने पार्टी होइन, बिल्कुलै विलय हुने पार्टी होइन। र मैले भने नि दही र पार्नलाई जसरी जोरन चाहिन्छ त्यतिकै अलिकति राम्रो भन्नु जे छ हामीले आफ्नो, मैले भनिहालेँ त्यो त जनताले त्यो गर्ने हो, जनताले गर्ने हो। हामी आफ्नो जुन एउटा क्षमता छ, योग्यता छ, आफ्नो जो एउटा कन्सियसनेस चेतना छ, त्यो चेतनाले जुन देशको लागि, जनताको लागि, समाजको लागि समर्पित हुने ठोट गरेर म जुन यो क्षेत्रमा हुमी, किनभने म आफ्नो यो जुन तपाईँले भन्नुहुन्छ नि आर्थिक लाभ आर्जन गरेर केही आफ्नो व्यक्तिगत गर्नलाई त्यो गर्नको लागि हैसियत मसँग पर्याप्त छँदै थियो नि, मलाई त्यसको लागि कुनै त्यस्तो नि गलत काम गर्नुपर्ने आवश्यकता थिएन। त्यो सब छोडेर न म यसमा चाहिँ केही देश केही जनताको लागि गरौँ भनेर यसमा आएको हो। भनेपछि यदि त्यस्तो पवित्र उसबाट म आएको छु र गर्न मसँग नि त्यति मेरो चेतनाले दिन्छ भने किन नगरिदिउँ भनेर म चाहिँ त्यति गर्दिन आएको। र त्यस्तो व्यक्तित्वहरू, युवाहरू, नयाँ नेतृत्व आफै त्यस्तामा जनताले चाह्यो भने त्यसले छानेर यहाँ नि एउटा ठुलो यस्तो पार्टी सृजना गरिदिन्छ, बनाइदिन्छ, जसको सानो उदाहरण हाम्रो छिमेकमै छ। अहिले आम पार्टीको त देखिराख्नु, दिल्लीकोबाट देखि नै राख्नु भएको छ भने हामीसँग त पर्याप्त त्यो उदाहरणहरू पनि छ, जनताले पनि छर्लङ्ग देखिरहेछन्, हुँदा रहेछन्। भनेपछि हामी चाहिँ नि नैतिक आचरण आफूबाट सुरु गर्न सकियो भने जनताले पनि विश्वास गर्छन्, गर्ने नै जनताले त्यसैले हो। जनतालाई त झुक्क्याइदिँदो रहेछ। यहाँ कति कति नेताको मुखबाट तपाईँको मिडियाबाट सुने यहाँ कमी कमजोरी जनतामा पनि छ भन्छ। जनता कहिले पनि जनतामा कमजोरी हुँदैन, जनतालाई झुक्क्याइन्छ। त्यो झुक्क्याउने र कमी कमजोरी भन्नु भनेको त्यो चाहिँ नि नेतृत्वको मूर्खता हो। कुनै नेताले जनतामा पनि कमी कमजोरी भन्छ भनेदेखि नि त्यसको भिजन नपुगेको। उसो भए डाक्टर साहब भनिदिनुहोस्, तपाईँको जनता प्रगतिशील पार्टी नेपालको अवस्था कस्तो छ, यहाँहरूको सङ्गठन कस्तो छ देशभरि? अब तपाईँकै यस मिडियाबाट साँच्चै भन्नुपर्दा जब हामी भर्खर जन्मेका छौँ, आज 1 महिना 18 दिन जम्मा भएको छ दर्ता भएको पार्टीको, पार्टीले आधिकारिक मान्यता पाएको। अब त्यहीबाट न सुरुवात भनौँ, त्यहीबाट त्यो सुरुवात भनेपछि र त्यही बिचमा चाहिँ नि यी टेक्निकल कुरा, निर्वाचन आयोगका कुराहरू नि, दर्ताका कुराहरू आइसके भनेपछि यति छोटो समयमा एकछिन अलमल त्यतै भयो, यहाँहरूको त्यतै भयो। र अहिले भर्खर हामी यति छोटो समयमा 22 जिल्लामा हामीले यहाँबाट निर्वाचनको लागि आधिकारिकता प्राप्तको लागि हामीले आवेदन गर्यौं। 22 जिल्लामा गर्यौं, तर संयोगवश भनौँ न टेक्निकल कारणले गर्दाखेरि 17 जिल्लामा हामीले आधिकारिकता पाइसक्यौं। समयमा बेलामा भनौँ न पत्र पुग्न नसक्दाखेरि
पाँचवटा जिल्ला पठाएको ठाउँमा पनि हाम्रो त्यो छुटेको अवस्था। तर त्यो छुटेको खासै त्यसमा हामीलाई त्यति साह्रो किन छैन भनेदेखि हामी त हरेक ठाउँमा स्वतन्त्रताको कुरा गरिरहेछौँ। स्वतन्त्र उम्मेदवारीमा त्यसको लागि समर्थन छ, तर त्यो व्यक्ति निष्पक्ष पारदर्शी हुनु पर्यो। यो भन्दै गर्दा तपाईहरु तराई मात्रै केन्द्रित हुनु भएको छ अथवा पहाडतिर हिमालतिर पनि अलि उकालो लाग्ने प्रयास गर्नु भएको छ? हाम्रो एजेन्डा पुरै हिमाल पहाड तराई सबै ठाउँको लागि हो। त्यसले गर्दा यहाँले जुन भन्नुभयो नि त्यसभित्र हाम्रो हिमालयसम्म त विभिन्न कारणले छोटो समय कारणले पुग्न सकेनौँ, तर संसदीय निर्वाचनको बेलासम्म हामी त्यहाँसम्म पनि पुगिसक्यौँ। अहिले चाहिँ हामी पहाड र तराईमा हामी छौँ। हामी काठमाडौँमा पनि छौँ, भक्तपुरमा पनि छौँ, उदयपुरमा पनि छौँ। यसरी हाम्रो चाहिँ यी 17 जिल्लाहरूका स्थानीय तहहरूमा यहाँहरूको उम्मेदवार पाइन्छ? हाम्रो उम्मेदवारी 17 जिल्ला मात्रै होइन, 17 जिल्लामा त हाम्रो चिन्ह नै देख्न पाइन्छ। तर दलतर्फ उठ्ने हो भने स्वतन्त्रको उम्मेदवारी हामी लगभग कोसिस गर्छौँ, किनभने स्वतन्त्रता दिनलाई त धेरै त्यस्तो टेक्निकल कुरो पनि चाहिँदैन। त्यो चाहिँ नि हामी अहिले मिडियाको जमानामा सञ्चारको हिसाबले कुनै पनि क्षेत्रमा सम्पर्क छिटो गर्न सक्छौँ। हामी सकभर 77 जिल्लामा हामीले नि उम्मेदवारी दिलाउँछौँ। यो बाहेक 17 बाहेक अन्य जिल्लामा कसैले तपाईको पार्टीबाट उम्मेदवारी दिन्छु भन्यो भने प्रक्रिया कस्तो हुन्छ? प्रक्रिया कस्तो हुन्छ भने उहाँ चाहनु हो भनेदेखि हामीसँग दलीय एउटा जुन सदस्यता लिन सक्नुहुन्छ, सदस्यता लिन सक्नुहुन्छ। किन सदस्यता लिएको व्यक्तिलाई नै हामीले नि हाम्रो दलको तर्फबाट उहाँलाई उम्मेदवारी गर्छौँ, तर चिन्ह उहाँको नै स्वतन्त्र चिन्ह हुन्छ, निर्वाचनले हुन्छ भनेर नि त्यो एउटा आधिकारिकता त्यो हुन्छ, त्यो कानुनी प्रावधान हो। त्यसरी चाहिँ हामी 77 जिल्लामा गर्न सक्छौँ। कस्तो छ अवस्था? कस्तो छ अवस्था? राम्रो छ। जनाधार कस्तो देख्नु? जनाधार तपाईले आज मलाई जुन यो मौका दिनुभयो, मलाई लाग्छ हाम्रो पार्टीको एजेन्डा सही नभएको भए सायद तपाईले मलाई निम्त्याउनु नै हुने थिएन। म तपाईको निम्तोलाई नै यसलाई शुभ सङ्केत मानेको छु। प्रमुख हामीले देखेको भ्रष्टाचार अन्त्यको कुराहरू यहाँले जसरी उठाउनु भएको छ, त्यो आजको दिनमा आवश्यकता छ भन्ने ठानेर हामीले यहाँलाई स्टुडियोसम्म बोलाएको। धन्यवाद। त्यही त मैले भन्न खोजेँ। तपाईहरू पनि विचलित हुनुभयो भने, किनभने तपाईहरूबाट नयाँ पार्टीबाट जनताले केही आशा गरेका होलान्, त्यहाँबाट पनि तपाईहरू विचलित हुनुभयो भने कहाँ जाने भन्ने प्रश्न हुन्छ क्या? जनता जहिले पनि सार्वभौम स्वतन्त्र हुन्छ। आवधिक निर्वाचन हो। त्यो आवधिक निर्वाचनमा सजाय दिन त जनताले नि जहिले पनि पाउँछ र त्यसले नयाँ विकल्प खोज्न सक्छ। त्यो यो दिने छैनौ भन्ने प्रतिबद्धता यहाँहरूले सुरुमै बिल्कुल त्यो त गरिसके। तपाईले भन्नुहोस् अधिकार छ जनतालाई त्यो आफ्नो ठाउँमा छुट्याउन, तर हामी त्यो अवस्थामा पुग्न दिँदैनौ भनेको यहाँहरूको प्रतिबद्धता त्यहाँसम्म हुनु पर्यो नि डाक्टर साहब। त्यो त छँदैछ। त्यही त त्यो प्रतिबद्धता नभइकन हामी आउने थियौँ। त्यो त मैले भने नि। अब भन्नुहोस् एजेन्डा के हुन् तपाईँको पार्टीका? एजेन्डा तहको निर्वाचनमा जाँदै गर्दा एजेन्डा त मैले भने नि सबभन्दा प्रमुख एजेन्डा भनेको हाम्रो अहिले जुन छ नि, मैले भने नि राजनीतिक समस्या हाम्रो संसदीय निर्वाचनको बेलामा जुन मुद्दा आउँछ त्यसमा उठाउने। अहिले भनेको सबभन्दा प्रमुख समस्या एजेन्डा भनेको किसान वर्ग जुन छ अहिलेको, तत्काल सबभन्दा पहिला किसानलाई कसरी हामीले आत्मनिर्भर बनाउने र आफ्नो कृषिमाथि आधारित नेपालको इकोनोमी कसरी सस्टेनेबल बनाउने, त्यसमा चाहिँ हामी अहिले एउटा मात्रै कुरोलाई फोकस गर्न सक्यौँ भनेदेखि त्यसले चेन रिएक्सन गर्छ। सबै पार्टीका एजेन्डा हुन्छन् क्या? किसानबाट तल्लो वर्ग, तल्लो समुदाय, कमजोर वर्गबाट हामी अगाडि बढ्छौँ भन्ने त एजेन्डा त यो सामान्य एजेन्डा जस्तो लाग्न थाल्यो क्या? गर्ने केही हो, जसलाई सामान्य भन्छ, गर्ने केही हो, सामान्य भनेर त्यो वर्गलाई उठाउन गर्ने प्रयत्नहरू केही भएका छैनन्, तर भन्न चाहिँ त्यही वर्गलाई भन्ने संस्कार त छ नि भने आजको हो। त्यो संस्कारमा नराखेर वास्तवमा त्यसलाई गर्ने कसरी भन्ने कुरो नि हामीले नि योजनाका साथ त्यहाँ आउँछौँ र त्यही वर्गलाई हामी प्राथमिकतामा राखेका छौँ। त्यो यदि गर्न सक्यो भनेदेखि हामी जोगिन्छौँ, हाम्रो देशको अर्थतन्त्र पनि जोगिन्छ, हामी आत्मनिर्भर हुन्छौँ। र यही बेला हो अहिले संसारमा सबभन्दा पहिला शान्ति अमन चयन काम गरेर आफ्नो अर्थतन्त्र जोगाउने बेला छ। जोगाउन सक्यो भनेदेखि समृद्धिको ढोका त्यहीबाट खुल्छ। यहाँहरू पनि किसानका समस्या, देशको समस्या तल्लो तहबाटै उठाएर अगाडि बढ्ने योजनाका साथ
यहाँहरू पनि अगाडि बढ्नुभयो। त्यहीबाट सुरुवात त्यहीँबाट हामी अहिले धेरै बाचा गर्दैनौँ, धेरै बाचा हाम्रो त सबभन्दा पहिला नि हामी उभ्नु पर्यो र समस्या जगको समस्या हामीले नि समाधान गर्नु पर्यो। उसो भन्नु 753 स्थानीय तहमध्ये यहाँको पार्टीले कतिवटा तहमा चाहिँ जित हासिल गर्छ, यहाँको मूल्याङ्कन त होला नि, अब थोरै धेरै हामी यो ठाउँमा अलि बलियो छौँ। यहाँले जुन भन्नुभयो नि त्यो जनताको हातमा छ। अहिले जनताले जे अभिमत दिनुहुन्छ हामीलाई स्वीकार्य हुन्छ, हामी त्यसलाई लिएर अगाडि बढ्छौँ र हामी जे हैसियत हामीलाई जनताले दिन्छ यसको आधारमा भनेको हामी कठघरामा उभिएका छौँ, जनताले विश्वास गरेर तान्यो भने अगाडि ठिक छ, नभए हामीलाई जुन अवस्थामा जनताले पुर्याइदिन्छ त्यही अवस्थालाई स्वीकार गर्न हामी अगाडि बढ्छौँ। हामी हाम्रो दम्ब केही पनि छैन, हामी कसैलाई लौरोको भरमा कसैलाई बलको भरमा तर्साएर हामी यति जित्छौँ यस्तो गर्छौँ भनेर गलत कुरो पनि गर्दैनौँ, कसैलाई ओत पनि लाग्दैनौँ। स्वतन्त्र उम्मेदवारी देओस्, जनताको जनप्रिय मानिस जसलाई विश्वास गरेको छ आम पब्लिकले, कम्तीमा अहिले स्थानीय तहमा त त्यतिलाई त सबले चिनेको छ, त्यस्तालाई चाहिँ मौका दिउँ, त्यसलाई चाहिँ जनताले जिताएर ल्याओस्, राखोस्, गरोस्, त्यसैलाई समर्थन छ हाम्रो। त्यसमा चाहिँ हामी खुसी हुन्छौँ। हामी यति र उति भन्ने कुरो नि भन्ने हाम्रो अधिकारको कुरो र हाम्रो चाहिँ हैसियतको कुरो पनि होइन, व्यक्तिको, त्यो जनताको कुरो हो। जनताले सबै कुरा यहाँहरूले जनतालाई। अब म राष्ट्रिय राजनीतिका प्रसङ्ग जोड्छु। अहिले चुनावी प्रचार देखिसकेको छ, सुरु भइसकेको छ। एजेन्डा बिल्कुल छैनन् राजनीतिक दलका, एकले अर्कोलाई कटाक्ष गर्ने, त्यो नेपाली शब्दकोशमा ती शब्दहरू कति भेट्न सकेला नसकेला आफ्नो ठाउँमा छ। यो एजेन्डा विहीन राजनीतिक दलहरू किन हुँदै गए र आरोप प्रत्यारोपको राजनीति नेपालमा किन हाबी हुँदै गयो? यो तपाईँले जुन भन्नुभयो नि यो चाहिँ अदूरदर्शिता नेतृत्वको जुन छ त्यो, र त्यसको पछाडि त्यो दलहरूको पछाडि त्यो कार्यकर्ता जुन छ स्वार्थमा लागेर एउटा भिडको पछाडि हुमिएको जुन अवस्था छ यो देशमा, त्यसको चाहिँ नि एक खालको यो अवस्था देखिएको छ। भनेपछि नेतृत्वमाथि प्रश्न उठाउने दिन आयो आजको दिनमा? बिल्कुल बिल्कुल। अहिले त म भन्छु नेपालको कुनै पनि दलका नेतृत्व जुन छन् भनौँ न, अहिले अब जुन दल सिनमा छन्, जसलाई जनताले म्यान्डेट दिएको भनेर भन्छन्, तिनीहरू चाहिँ नि चोखा छैन र तिनीहरूको भिजन पुगिरहेको छैन। नत्र भनेदेखि ऊ त आफ्नो भिजन दिन्थ्यो नि त। उसले एक अर्कामाथि लान्छना आरोप प्रत्यारोप गरेर भन्ने त थिएन। भनेपछि त्यो जस्ट आफ्नो एउटा त्यो एक अर्कालाई हिलो छ्याप गरेर उहाँहरू जनताको सामुन्नेमा नाङ्गिँदै गइराख्नु भएको छ। यसलाई जनताले राम्रो मानेको पनि छैन। बाध्यात्मक अवस्थाले अहिले नि उहाँहरू एक खालको भनौँ न देशलाई अस्थिरताको भुमरीमा नधकेलौँ भनेर अहिले जनता र देशको एउटा सामाजिक परम्परा, धर्म, सामाजिक रीतिरिवाज जुन छ त्यसले अहिले यो देशलाई थेगिरहेको छ। त्यसैले अमनचयन कायम भएको छ। यहाँ कुनै नेतृत्व, कुनै दलको भिजन, उसको चाहिँ कार्यक्रम अथवा नीति अथवा भिजनले यहाँ चाहिँ जुन देखिराख्नु भएको छ अस्थिरता यो छैन। त्यसले गर्दा यसलाई जोगाउनु पर्छ। त्यसको लागि नयाँ नेतृत्वलाई जनताले मौका दिनुपर्छ। यहाँ पनि लामो समयदेखि नै राजनीतिमा हुनुहुन्छ, कुनै न कुनै भूमिकामा जनताप्रति वफादार भएर लागि पर्नु भएको छ। यो भन्दै गर्दा यहाँहरू यो व्यवस्था फेर्न यहाँहरूलाई यति हतार भयो, 2007 सालपछिका परिवर्तनका कुराहरू हेरौँ, यति छिटो व्यवस्थाहरू परिवर्तन गर्नुभयो, तर अवस्था चाहिँ यहाँहरूले परिवर्तन गर्न पटक्कै सक्नु भएन। अवस्था कहाँनिर परिवर्तन गर्नुभएको छ भने जसले व्यवस्था परिवर्तन गर्न नेतृत्व सम्हालेका छौँ भन्ने व्यक्तिहरू हुन्छ नि, सीमित व्यक्तिको मात्रै यहाँहरूले अवस्था परिवर्तन गर्नुभयो। जनताको अवस्था परिवर्तन गर्न किन सक्नु भएन? आजको दिनमा यहाँनिर प्रश्न छ यहाँहरूमाथि। प्रश्न त त्यही भएर त जनता यहाँले जो भन्नु त्यही प्रश्नले त हामीलाई नि आज यो अवस्थामा पुर्याएको छ र हामी यहाँ उभिया छौँ। हामी चाहिँ नि एक किसिमले तपाईँले भन्नुभयो नि, तपाईँहरूको हामी अहिले बल्ल खुल्या हो भयो होइन। चेक यहाँले भन्न के खोज्नु, चेक मैले बुझिनँ। यो यहाँहरूको चेतना बल्ल खुल्या हो। नेपालको राष्ट्रिय राजनीतिमा सीमित वर्गहरू मात्रै
अगाडि बढे, तल्लो निम्न वर्ग, तल्लो किसान वर्गहरू अगाडि बढ्न सकेनन् भन्ने कुरा आजको दिनमा मात्रै खोलेर तपाईँहरू नयाँ पार्टी खोल्नु भयो हो? उसो भए बिल्कुल बिल्कुल होइन। त्यो तपाईँले यहाँ जुन भन्नुभयो नि, अहिलेसम्म त समस्या जुन थियो नि, अहिलेसम्म व्यवस्थामाथि समस्या छ र व्यवस्था परिवर्तन गर्दै संसारमा जुन समस्या देखियो परिवर्तन हुँदै संसारमा जुन किसिमको ट्रेन्ड र जुन किसिमको एउटा त्यो विकासको फेज छ, त्यो हिसाबको उसमा हामी आइसक्यौँ। त्यो हिसाबको उसमा अब आइसकेपछि अब रह्यो आन्तरिक राजनीति जुन छ, त्यसलाई हामीले समाधान गरेर, त्यसलाई व्यवस्थापन गरेर देशलाई एउटा समुन्नत बनाउने र आन्तरिक व्यवस्थापन गर्ने हो। यो अहिलेसम्म चुकेको छैन। अहिलेसम्म व्यवस्था परिवर्तन हुँदै जुन किसिमको एउटा जनताको हातमा सार्वभौम सत्ता सम्पन्न देशको जुन एउटा जनता छ, त्यो जनताको हातमा नेतृत्व र यो अहिले राज्य हाँक्ने हुने त्यो जुन व्यवस्था आइपरेको छ, त्यहाँसम्म ठिक छ। अब यो चाहिँ स्टिक भएर उभिएर बस्नु भएन, यसलाई अगाडि बढाएर लानु पर्यो। यसलाई चाहिँ अब आन्तरिक काममा लाग्नु पर्यो। यसमा चाहिँ सबैको एउटा सहमतिबाट, कुनै पनि कसैको उसमा खिचातानी अथवा अन्तर्राष्ट्रिय कुनै कसैको दबावमा परेर कसैको पक्षपात नगरी समग्रमा भन्नु खोज्नु भए अब भनेको जनताको अवस्था बदल्ने समय हो। अवस्था बदल्नतिर लाग्नुपर्छ र हाम्रो पार्टीको मुख्य उद्देश्य नै यही हो। यही कारण हामी नयाँ दल दर्ता गरेर जनतासँग हिँड्दैछौँ, भिज्दैछौँ र हाम्रा मूल्य मान्यताहरू बलि स्थापित हुन्छन् र देशलाई समृद्धि बनाउँछौँ। यही नै हो, यही नै हो। बिल्कुल यही अहिलेको एजेन्डा नै यही हो। जनताले चाहेको पनि हो र देशले चाहेको पनि यही हो। किन हामी जस्तो एउटा मुलुकको भौगोलिक अवस्था यस्तो छ, यो पृथ्वीको यो भूगोल जुन छ, यसमा हाम्रो यस्तो राम्रो मिलेको सबै थोकले प्रकृतिले दिएको अवस्था छ, यसमा हामी धेरै चलखेलै गर्नु पर्छ, धेरै शक्ति नै लगाउनु पर्दैन। हामी थोरै मात्रै इमान्दार व्यवस्थित भएर अनुशासित जो नेपालीको रगरगमा छ, जसले नेपाली चिनिन्छ, अनुशासित नागरिक मुलुक बन्छ। आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो। यहाँलाई विशेष आभार। धन्यवाद। यहाँले पनि केही कुरा राख्ने मौका दिनुभएकोमा धन्यवाद छ। आदरणीय दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो जनता प्रगतिशील पार्टी नेपालका वरिष्ठ उपाध्यक्ष डाक्टर शिवजी यादव। उहाँसँग समग्रमा राजनीतिक व्यवस्था र अवस्था, उहाँको पार्टी स्थानीय तहको निर्वाचनमा होमिँदै गर्दा त्यो पार्टीले बोकेको एजेन्डा र अब मुलुकको परिवर्तन र जनताको वस्तुस्थिति र जनताको अवस्था परिवर्तन कसरी गर्न सकिन्छ भन्ने विषयमा विषय केन्द्रित रहेर छलफल गऱ्यौँ। भोलि फरक विषयवस्तु र फरक अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।